नमस्कार, मेरो पढाइद्वारा प्रस्तुत आजको यस भिडियोमा सम्पूर्णलाई स्वागत छ। यस भिडियोमा हामीले मल्टिपल आइटम्सहरूलाई कसरी कपी गरेर पेस्ट गर्न सकिन्छ त्यो कुरा सिक्ने हौं। हजुरहरूले नर्मल टेक्स्टहरूलाई कपी पेस्ट गर्न सक्नुहुन्छ कन्ट्रोल सी कन्ट्रोल भी गरेर सिंगल टेक्स्ट अथवा आइटम्सहरूलाई कपी पेस्ट गर्न सक्नुहुन्छ। तर यदि मल्टिपल आइटम्सहरूलाई कपी पेस्ट गर्न चाहनुहुन्छ भने कसरी गर्ने त्यो हामीले यस भिडियोमा कुराकानी गर्नेछौं। त्यो कसरी गर्ने भनेर र त्यसको लागि कुनै एक्सटर्नल सफ्टवेयर युज गर्न पर्दैन। हजुरहरूले त्यो इनबिल्ड हुन्छ। विन्डोजमा हजुरले आफ्नो पीसी अथवा ल्यापटपमा त्यो फंक्सनलाई इनेबल गरेर युज गर्न सक्नुहुन्छ। र त्यो इनेबल गर्नलाई सेटिंग्समा जानुपर्ने हुन्छ। आउनुहोस् सेटिङमा जाउँ। सेटिङमा जानलाई हजुरहरू यहाँबाट पनि जान सक्नुहुन्छ, तर म सर्टकट की युज गर्छु। सेटिंग्स अन गर्नलाई सर्टकट की हो विन्डोज प्लस आई। विन्डोज प्लस आई थिचेर हजुरहरूले सेटिंग्स ओपन गर्न सक्नुहुन्छ। र यहाँ विन्डोज प्लस आई थिचेर यहाँ हेर्न सक्नुहुन्छ सेटिंग्स खुलेको छ। र खुलिसकेपछि यहाँ सिस्टम भन्ने अप्सन हुन्छ। सिस्टम भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र यहाँ लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ विभिन्न अप्सनहरू आएका छन्। त्यसमध्ये हामी यहाँ तल हल्का तल गर्न सक्नुहुन्छ। यसलाई त्यसमध्ये हामी क्लिपबोर्डमा जाने छौं। र क्लिपबोर्डमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ क्लिपबोर्ड हिस्ट्री भनेर आएको छ। यो हजुरहरूले अन गर्नुपर्ने हुन्छ। मल्टिपल आइटम्सहरूलाई कपी गर्न र पेस्ट गर्न हजुरहरूले यो अन गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ कि लेखेको छ सेभ मल्टिपल आइटम्स टु द क्लिपबोर्ड टु युज इट लेटर प्रेस द विन्डोज लोगो की प्लस भी टु भ्यू योर क्लिपबोर्ड हिस्ट्री एन्ड पेस्ट फ्रम इट। हजुरहरूले विन्डोज पहिला हामीले पेस्ट गर्नलाई कन्ट्रोल भी युज गर्थ्यौं भने अहिले हामी विन्डोज भी युज गर्छौं पेस्ट गर्नलाई। मल्टिपल आइटम्सहरूले कपी गरेर क्लिपबोर्डमा सेभ गरेर राख्न सक्नुहुन्छ। र त्यो मैले एउटा एक्जाम्पल दिएर हजुरहरूलाई यहाँ बुझाउने छु। त्यसको लागि मैले वर्ड खोल्छु र यहाँ मैले केही लेख्छु। प्लिज सब्सक्राइब आवर च्यानल भनेर लेख्छु। र अरु कुनै टेक्स्ट लेख्छु। र अर्को एउटा लेख्छु। र हजुरहरूले यसलाई कपी गर्न सक्नुहुन्छ। कन्ट्रोल सी गरेर सिलेक्ट गर्नुहोस्, कन्ट्रोल सी गरेर कपी गर्नुहोस्। फेरि यो टेक्स्टलाई पनि कन्ट्रोल सी गरेर कपी गर्नुहोस्। फेरि यो अर्को टेक्स्टलाई पनि कन्ट्रोल सी गरेर कपी गर्नुहोस्। र यदि हामीले यहाँ तल कन्ट्रोल भी गर्यौं भने हामीले लास्ट जे कपी गरेका थियौं त्यो पेस्ट हुन्छ। तर हामीलाई मानौ यो पेस्ट गर्न यो लाइक मेरो पढाइ भनेर पेस्ट गर्न छ अथवा सब्सक्राइब आवर च्यानल भनेर पेस्ट गर्नु छ भने हामीले यहाँ विन्डोज भी गरेर पेस्ट गर्न सक्छौं। यहाँ विन्डोज भी गर्नुभयो भने हजुरले के पेस्ट गर्न चाहनुहुन्छ भनेर आउने छ। हेर्न सक्नुहुन्छ आएको छ। हामीले जे कपी गरेका थियौं त्यो यहाँ क्लिपबोर्डमा सेभ भइसक्यो। हामीले लेट्स लर्न इन ओपन प्लेटफर्म लाइक मेरो पढाइ र प्लिज सब्सक्राइब आवर च्यानल यही तीनटा टेक्स्ट कपी गरेका थियौं। र अब हामीलाई जुन पेस्ट गर्नुपर्ने हो त्यसमा मात्र हामीले क्लिक गर्नुपर्छ। र क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ पेस्ट भएको छ। र यदि फेरि अर्को पेस्ट गर्नु छ भने फेरि विन्डोज भी गर्नुहोस्। दुईचोटी हामीले थिचेका थियौं त्यसैले दुईचोटी पेस्ट भएको छ। यो पेस्ट गर्नु छ भने यसमा क्लिक गर्नुहोस्, यहाँ पेस्ट हुनेछ। फेरि माथिको पेस्ट गर्नु छ भने विन्डोज भी क्लिक गर्नुहोस् र यही क्लिक गर्नुहोस्, यहाँ पेस्ट हुनेछ। त्यसैगरी यहाँ विन्डोज भी गरेर यो अब सब क्लिपबोर्डमा भएको सब डिलिट गर्न छ भने हजुरहरूले
यहाँ क्लियर अल गर्न सक्नुहुन्छ, या कुनै एउटा डिलिट गर्न छ भने त्यसलाई सिलेक्ट गरेर डिलिट गर्न सक्नुहुन्छ। पिन गर्नुभयो भने हजुरहरूले यहाँ पिन सपोज कुनै कपी गरेको टेक्स्टलाई पिन गर्नुभयो भने पिन गरेको टेक्स्ट चाहिँ क्लियर हुँदैन, त्यो बाहेक अरू सब हुन्छन्। यहाँ क्लियर अल गरेर हेर्न सक्नुहुन्छ। यहाँ हामीले पिन गरेको बाहेक अरू सब डिलिट भइसक्यो छ र हजुरहरूले यसरी पिन गरेर पनि राख्न सक्नुहुन्छ। र यसै गरी यहाँ सेटिङ्समा अर्को अप्सन नि रहेको छ सिङ्क एक्रस डिभाइसेस भनेर। यो अन गरेर हजुरहरूले दुईटा छुट्टै पीसीमा सेम एउटा पीसीमा कपी गरेको टेक्स्टलाई अर्को पीसीमा पनि हेर्न सक्नुहुन्छ, त्यसलाई युज गर्न सक्नुहुन्छ, त्यसलाई पेस्ट गर्न सक्नुहुन्छ। तर त्यो दुईटै पीसी अथवा ल्यापटपलाई एउटै माइक्रोसफ्ट अकाउन्टबाट लगइन गर्नुपर्ने हुन्छ। यसरी हजुरहरूले मल्टिपल टेक्स्टहरूलाई कपी पेस्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामी यति नै गर्छौँ। आशा छ हजुरहरूलाई भिडियो मन परेको होला र अर्को भिडियो लिएर हामी छिटै उपस्थित हुनेछौँ। त्यति बेलासम्म हजुरहरूले मेरो पढाइ च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।